सो हेलो गाइज, वेलकम टु माई न्यू भिडियो। अन्त गाइज, आज चाहिँ होइन टक्कबाट अल्छी लागेर घर वरिपरि यसो भिडियो गर्दैछु। अनि आज चाहिँ मौसम पुरै बिग्रिरहेछ, देख्न सकिन्छ होइन। अनि यो चाहिँ मेरो गाउँ, यो चाहिँ मेरो गाउँको तल्लो बजार भन्छ यता चाहिँ। अनि यता चाहिँ मेरो घर एरिया हो, यता चाहिँ यो सोलिङ चाहिँ भर्खर भर्खर गर्नु थालेँ क्या हामीले। अन्त गाइज, यो चाहिँ सकिन लागेछ होइन टक्कबाट सोलिङ। अनि पहिला चाहिँ अर्कै टाइपको थियो, अनि अहिले चाहिँ एकदम राम्रो खालको बनाउँदै अर्कै सोलिङ गरेर। अनि त्यस्तै हो, सो आज चाहिँ एकदम जाडो छ, पुरै मौसमले च्यालेन्ज दिइरहेछ। अनि मौसमलाई च्यालेन्ज गर्दै अब आफूले पनि च्यालेन्ज दिउँ भने अलिक मिल्दैन होइन। यस्तै छ नि त हाम्रो गाउँ ठाउँ चाहिँ होइन। त परको देखिरहेको त ठुलो चाहिँ होइन कवडा हल, ब्याडमिन्टन खेल्छौँ हामी त्यहाँ चाहिँ। अनि त्यताउति टक्क छ, माथि चाहिँ ग्राउन्ड छ हाम्रो टक्क फुटबल खेल्ने ठाउँ। त्यहाँदेखि उता चाहिँ श्री पृथ्वीमा पनि विद्यालय छ। अनि अहिले चाहिँ म चाहिँ के गरिरहेको छु भन्दाखेरि चाहिँ टक्कबाट भान्जालाई बोकिरहेको छु। अनि भान्जा चाहिँ मस्त सुतिरहेछन्, सुदाजु चाहिँ के हुन्छ बेडमा सुत्दैन क्या। अनि सुदाजुलाई चाहिँ कोक्रोमै बोक्नुपर्ने हुन्छ। अनि म चाहिँ कोक्रोमा बोकिरहेको छु इमाङलाई। यो चाहिँ टक्कै यता घर पछाडिबाट भयो भने पर्खिनु गाइस, म अगाडिबाट पनि देखाउँछु है। टक्क हाम्रो घर वरिपरि यसो होइन टक्क पारेर। अँ टक्कबाट हामी चाहिँ भन्दा गएर फर्किँदैछौँ दाजुभाइ होइन। इमाङलाई घडी किनेर, घडी दिएन त इमाङको घडी, इमाङको घडी यो चाहिँ। अनि अर्को चिज पनि छ फेरि इमाङलाई मनपर्ने चिज, अर्को दिमाग इमाङले खाने यही आँखा। आँखाहरूको पनि त हुनुहुन्छ यहाँ आँखा घडी कुनमा त्यही छ।